नमस्कार। प्रस्तुत कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। नेपाल यो मुलुक सधैँ स्वाधीन रह्यो, सधैँ स्वतन्त्र रह्यो, सार्वभौम रह्यो। सार्वभौम मुलुकका हामी सार्वभौम नेपाली जनता चन्द्र र सूर्य अङ्कित राष्ट्रिय झण्डाभित्र गोलबद्ध रहेका हिमाल पहाड तराईका हामी नेपाली जनता कहिल्यै कसैको गुलाम बन्नु परेन, कहिल्यै कसैको उपनिवेशमा रहनु परेन। इतिहास साक्षी छ, वीर पुर्खाहरूले आर्जेको मुलुक हो यो। हाम्रा वीर पुर्खाहरूले दिएको बलिदानीको धरातलभित्र उभिएर हामी समृद्धिको बाटो तय गरिरहेका छौँ। मुलुकका विभिन्न कालखण्डहरूमा विभिन्न परिवर्तनहरू भए। यो परिवर्तन सँगसँगै हामी पनि बहँदै अगाडि बढ्यौँ समृद्धिको खोजी गर्न। सगरमाथाको देश हाम्रो नेपाल, गौतम बुद्धको देश हाम्रो नेपाल, विविधताभित्र सम्पूर्णता बोकेको यो देश एउटा नयाँ फड्को मार्ने बाटोमा अगाडि बढिरहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गरेपछि हामी अब मुलुकलाई आर्थिक समृद्धिको बाटोमा, सामाजिक विकासको बाटोमा अनि सधैँ नै स्वतन्त्र, सार्वभौमिक, स्वाधीन मुलुकका स्वाभिमान नागरिकको रूपमा विश्वमाझ आफूलाई देखाउने बाटोमा सङ्घर्षरत छौँ र यसको लागि अगाडि बढिरहेका छौँ। पक्कै पनि चुनौतीहरू थुप्रै छन्। यो मुलुकको रक्षा गर्नु, नेपाल र नेपालीको रक्षा गर्नु हामी सबैको कर्तव्य हो। यसै बिचमा नेपाल र नेपालीको रक्षक, यो मातृभूमिको रक्षक, नेपाली जनताको रक्षक, नेपाली सेनाका प्रधान सेनापति महारथी राजेन्द्र छेत्री आजको हटसिटमा हुनुहुन्छ। स्वागत छ चिफ साहब। धन्यवाद जगदीशजी। एउटा लामो अनि गौरवमयपूर्ण इतिहास बोकेको नेपाली सेनाको प्रधान सेनापतिको रूपमा आफूलाई पाउँदा यतिखेर कतिको गर्व महसुस हुन्छ एउटा नेपाली भएको हिसाबले? करिब 4 दशकको मेरो यो सेवा पश्चात म यो स्थानमा आइपुगेको छु। यो नेपाली सेनाको यो हाम्रो इतिहासमा जुन स्वर्ण अक्षरले अङ्कित विभिन्न गाथाहरू छन्, त्यस्तो सेनाको नेतृत्व सम्हाल्ने मौका पाउँदा निश्चय नै आफूलाई अत्यन्तै गर्व र खुसी लाग्नु त्यो स्वाभाविकै हो। तपाईको त 5 पुस्ता नै नेपाली सेनामा समर्पित रहेछ। यो राष्ट्र र मातृभूमिको लागि, जनताको लागि समर्पित रहेछ नि, होइन? अब राम्रोसँग इतिहास केलाउने हो भने 5 पुस्ताभन्दा बढी नै यो संस्थामा रहेको पाइन्छ। तर पछिल्लो समयको हामीले हिसाब गर्दा 5औं या 6औं पुस्तासम्म, हाम्रो तहसम्म आइपुग्दा 6औं पुस्तासम्म यो सेनामा रहेको छ नि, हाम्रो त्यो अभिलेख रहेको छ। मुलुकमा गणतन्त्र आयो, होइन? पक्का। नेपाली सेनाले गणतन्त्रलाई स्वीकार्यो सहज रूपमा। अब नेपाली सेना भनेको यो राष्ट्रको संविधान र चाहिँ नि जनताको चाहना अनुसार अगाडि बढ्ने एउटा संस्था हो र यसमा चाहिँ नि जनताको चाहना अनुसार जुन परिवर्तन देशको बाटो देशले रोजेको छ, त्यसलाई नेपाली सेनाले पनि त्यसलाई आत्मसात गरेर अगाडि बढेको छ। राज संस्थासँगको नङ्ग्र मासुको जस्तो सम्बन्ध चटक्क टुट्यो नि, छुट्यो नि नेपाली सेनाको। त्यो बेलाको व्यवस्था, त्यो बेलाको संवैधानिक प्रावधान अनुसार जुन किसिमको सम्बन्ध थियो, त्यो सम्बन्ध अत्यन्तै राम्रो थियो र पछिल्लो समय यो परिवर्तनले जुन अर्को दिशामा लग्यो, अब त्यसबाट चाहिँ नि त्यो सम्बन्ध टुट्नु अब एउटा स्वाभाविकै हो। त्यो अब सेनाले त्यसलाई एउटा परिवर्तनको एउटा पाटो हो र त्यसलाई स्वीकार्नुपर्छ भन्ने हिसाबले नै लिएर अगाडि बढेको छ। तपाईँ आफै पनि सेनामा भर्ती हुँदा त्यति बेला सेनाको परमाधिपति राजा हुने गर्थे, होइन? ती झझल्कोहरू त आउँछन् होला पक्कै पनि। आउँछ, त्यो आउँछ। सेना भनेपछि जुन किसिमको सेरेमोनी अथवा चाहिँ नि जुन किसिमको माहौलमा हुर्किन्छ र त्यस समयमा राजाले पनि एउटा
परम सेनाधिपतिको हैसियतले एउटा सैनिक ओहदा ग्रहण भएको हुन्थ्यो। त्यस हिसाबले राजा पनि यो सेनाको एउटा अभिन्न अङ्ग या चाहिँ नि प्रमुख संरक्षक परमाधिपतिको रूपमा रहेको अवस्थामा त्यसको झल्को आउनु आएकै छ र चाहिँ तर पनि प्रत्यक्ष रूपले त्यो राजदरबारभित्र बसेरै सेवा गर्ने मैले मौका नपाएको हुँदा व्यक्तिगत हिसाबको चाहिँ नि मेरो त्यस्तो अनुभव चाहिँ छैन। तपाईँको त बुबा पनि पूर्व राजा महेन्द्रको एडिसी हुनुहुन्थ्यो हो होइन? हो, लामो समय। त्यस कारणले पनि मलाई केही न केही राजदरबारसँगको राजदरबारभित्रको बारेको जानकारी निश्चय पनि थियो। बुबाले कमसेकम धेरै लामो समय 2013 सालदेखि 2047 सालसम्म राजदरबारमा एडिसीको रूपमा अब स्वर्गीय राजा महेन्द्रको कार्यकालमा उहाँकै एडिसी र उहाँको स्वर्गवासपछि मुमा बडामारानी सरकारको चाहिँ नि एडिसीको रूपमा कार्यरत हुनुहुन्थ्यो। त्यस हिसाबले त्यो दरबारको बारेमा पर्याप्त जानकारी छैन। तपाईँको भाइ पनि हुनुहुन्थ्यो नि त एडिसी वीरेन्द्रको? दाइ चाहिँ नि राजदरबार सुरक्षामा रहने गणहरूमा रहेर कार्यरत रहेको थियो। मेरो आफ्नै भाइ रतिन्द्र खत्री जो महासेनानीमा अवकाश हुनुभयो, अब ऊ चाहिँ नि राजदरबारमा विभिन्न हिसाबले सेवा गरेको थियो। तपाईँको व्यावसायिक सम्बन्ध त त्यति बेलाको राज संस्थामा हुने नै भइहाल्यो, त्यो बाहेक पारिवारिक सम्बन्ध पनि अलिकति नजिक र आत्मीय रह्यो होइन त? रह्यो त्यो। आज नेपाली सेनाको परमाधिपति राजाबाट नेपाली सेनाको परमाधिपति जनताको छोरो राष्ट्रपति हुँदाको फरक के हुँदो रहेछ? आँखाले पनि देख्यो। अब त्यो बेलामा चाहिँ अलिकति त्यो सैनिक किसिमको त्यो ओहदा, सैनिक किसिमको पोसाकहरूमा सजिएको व्यक्ति परम सेनाधिपतिको रूपमा रहेको देखियो। अनि पछिल्लो समय संविधानले अब त्यो चाहिँ एउटा इतिहासको पाटो भयो। अब पछिल्लो चरणमा जुन परिवर्तन जनताले रोजे त्यो अनुसार अगाडि बढ्दाखेरि अहिले अब सामान्य राष्ट्रपति नेपाली सेनाको परमाधिपति हुने जुन प्रचलन सुरु भएको छ संवैधानिक प्रावधान, त्यसबाट राष्ट्रपतिज्यूहरूले पनि एक किसिमले परमाधिपतिको हैसियतले आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ र मेरो उहाँहरूसँगको मेरो कार्यकालमा मैले अघिल्लो पूर्व राष्ट्रपतिज्यूसँग पनि केही समय काम गर्ने मौका पाएँ र अहिले वर्तमान राष्ट्रपतिसँग त निकट सम्बन्धका साथ चाहिँ नि हाम्रो काम कारबाहीको सिलसिलामा भेटघाट र इन्टरेक्सन भइ नै रहन्छ। र अहिले पछिल्लो समयमा परमाधिपतिको हैसियतले रहँदा संविधानले उहाँहरूलाई एउटा निर्दिष्ट अधिकार दिएको छ र पहिलाको जस्तो अब फरक भनेको पहिलाको जस्तो त्यो परम सेनाधिपतिको हिसाबले सुप्रिम कमान्डर भने परम सेनाधिपतिको हैसियतले त्यो पोसाक लगाउने या त्यो किसिमको प्रावधान छैन। अब फरक चाहिँ त्यति मात्रै देखिएको छ र अहिलेको अवस्थामा राष्ट्रपतिज्यूहरूले पनि सेनालाई चाहिँ एउटा संरक्षकत्व चाहिँ नि प्रदान भइराखेकै छ। मुलुकको विभिन्न कालखण्डमा बदलिँदो व्यवस्था अनुसार नेपाली सेना पनि रूपान्तरित हुँदै गएको हो चिफ साहब? त्यसमा चाहिँ नि मेरो विचारमा कुनै शङ्का छैन, गएकै हो, गएकै छ। राजा छोडेर राष्ट्रपति अथवा संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र छोडेर लोकतान्त्रिक गणतन्त्र अथवा 46 सालको संविधान 47 सालको संविधान छोडेर यो 72 सालको संविधान आत्मसात गर्न सेनालाई पनि केही मुस्किल त भयो होला सुरुमा? अब सेना इतिहास हाम्रो हेर्ने हो भने इतिहासको विभिन्न कालखण्डमा यो देशले विभिन्न किसिमको परिवर्तनहरू भोग्दै गयो र त्यो परिवर्तनलाई चाहिँ नि नेपाली सेनाले आत्मसात गर्दै गएको हाम्रो इतिहासले नै देखाएको छ। र विगतमा राजा नै सर्वेसर्वा हुँदा त्यही हिसाबले अगाडि बढेको थियो भने पछिल्लो समय राजाको स्थानमा प्रधानमन्त्रीले लिएर लामो समय प्रधानमन्त्रीको चाहिँ नि नेतृत्वमा पनि देश सञ्चालन भयो। त्यस अवस्थामा पनि नेपाली सेनाले विद्रोह गरेको कुनै ऐतिहासिक नजिर चाहिँ देखिँदैन। भने त्यसपछि 17 साल हुँदै
47 सालको परिवर्तनलाई पनि सहज रूपले चाहिँ नि आत्मसात गरेको छ भने पछि गएर यो 62-63 पछिको चरणमा र यो जुन नयाँ अन्तरिम कालमा चाहिँ जुन अन्तरिम व्यवस्था भयो त्यसमा पनि सेनाले आफूले आफूलाई त्योभित्र समाहित गरेर अगाडि बढेको थियो र अहिले यो नयाँ संविधान अनुसार अगाडि बढ्ने क्रममा पनि सेना अगाडि बढी नै राखेको छ। अब केही न केही त्यो एउटा लिङ्केज भत्किँदा केही अब असहज भनेर त नभनौँ, त्यो लिङ्केज भत्किँदा केही न केही त्यो परिवर्तनको एउटा अनुभूति त भयो, तर त्यसलाई तत्काल आत्मसात गर्यो सेनाले। अब त्यो चाहिँ महत्त्वपूर्ण पक्ष हो कि जस्तो लाग्छ, किनभने आफ्नो सुप्रिम कमान्डरसँग चाहिँ नि डिलिङ्क अथवा डिट्याच हुँदाखेरि अब केही न केही असहज जस्तो त निश्चय पनि भयो, तर सेना भने देशको लागि हो, जनताको लागि हो। नेपाल जस्तो विकासोन्मुख देश हामी राजनीतिक अस्थिरता र सङ्क्रमणबाट इतिहासदेखि गुज्रि नै रहेका छौँ। समस्या धेरै छ, राजनीतिक समस्या, चाहे 62-63 को जनआन्दोलनपछि होस् अथवा 2070 सालको चुनाव हुनुभन्दा अगाडि नै खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्षमा आउनुभन्दा अगाडिको एउटा चाहिँ नि खालीपनको अवस्था होस् अथवा अरू धेरै घटनाक्रमहरू हुन्। यस्तो अवस्थामा चाहिँ नेपाली सेनाले शासन आफ्नो हातमा लिन्छ कि भन्ने खालको हल्ला पनि चल्यो र सायद पछि पनि यस्ता घटनाहरू आउलान् र त्यो खालको अड्कलबाजीहरू हुँदै गर्लान्। के भन्नुहुन्छ? त्यो बाह्य हिसाबले त्यो देशमा अस्थिरता र अव्यवस्था कायम भएको अवस्थामा त्यस्तो किसिमको अड्कलबाजी सायद हुने नै गर्छन्, तर सेनाभित्र चाहिँ कहिले पनि त्यो किसिमको सोच राखेर अगाडि बढ्ने काम चाहिँ नि भएको छैन। सेनाले चाहिँ राष्ट्रियता र चाहिँ नि राष्ट्रिय स्वार्थलाई नै एउटा मुख्य आफ्नो चाहिँ नि बिन्दुमा राखेर नै, केन्द्रबिन्दुमा राखेर नै अगाडि बढ्ने भएको हुँदा राष्ट्रियता र राष्ट्रिय स्वार्थलाई आघात पर्ने काम चाहिँ सेनाबाट कहिले पनि हुँदैन। जस्तो अब हाम्रो नजिकैको पाकिस्तानमा भनौँ पटक पटक सैनिक शासन लाग्छ, अब नजिकैको चाहिँ नि थाइल्यान्डमै भनौँ पटक पटक सैनिक शासन लाग्छ, यस्ता धेरै मुलुकहरू छन्। तर नेपालमा धेरै राजनीतिक अस्थिरता र सङ्क्रमण हुँदाहुँदै पनि अहिलेसम्म सेनाले त्यो काम गरेको छैन, त्यतातिर चासो देखाएको खासै मतलब देखिएको पनि छैन। यसको कारण? अब यसको मुख्य कारण चाहिँ नि अब त्यो हुनु भनेको झन् त्यसले अस्तव्यस्तता र अस्थिरतातिर राष्ट्रलाई धकाल्नु हो जस्तो लाग्छ मलाई। अब सेनाले त्यतातर्फ चासो नदिनुको मुख्य कारण नै सेना एक ढिक्का छ। भोलि राष्ट्रलाई सङ्कट आइपर्दा सेनाले चाहिँ यो राष्ट्रिय स्वार्थ अथवा राष्ट्रिय हितलाई संरक्षण गर्न सक्छ भन्ने हामीलाई पूर्ण आत्मविश्वास छ। त्यस कारणले पनि हामी आफै यो राजनीतिक महत्त्वाकांक्षाका साथ अगाडि बढ्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ। यो व्यावसायिक सेना हो? पक्का पनि होइन, पक्का। यो संविधानको अहिले लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जुन 2072 साल असोज 3 गते जारी भयो, यो संविधानको धारा 267 का विभिन्न उपधाराहरूमा नेपाली सेनालाई दिएको जिम्मेवारीको रूपमा स्पष्ट व्याख्या गरिएको छ। नेपालको स्वतन्त्रता, सार्वभौमिकता, राष्ट्रिय अखण्डता, राष्ट्रिय एकता यो कायम गर्ने चाहिँ नि नेपाली सेनाको जिम्मेवारी हुनेछ भनेर संविधानको धारा 267 ले नै स्पष्ट रूपमा यहाँहरूलाई चाहिँ जिम्मेवारी दिएको छ। पछिल्लो समयमा चिफ साहबले केही सार्वजनिक कार्यक्रमहरूमा, केही सार्वजनिक रूपमा पनि सङ्केत गरेको अनुभूति हामीलाई पनि भयो कि मुलुकको सार्वभौमिकता, स्वतन्त्रता, राष्ट्रिय अखण्डता, स्वाधीनता, राष्ट्रिय एकतामा खलल पर्ने कुराहरू चाहिँ नि नेपाली सेनालाई स्वीकार्य छैन भनेर भन्नुभयो। यो भन्न खोजेको के हो? कतै त्यस्तो संवेदनशीलता देख्नुभयो? खलल पुग्ने कुराहरू, घटनाहरू देख्नुभयो यहाँले? अब त्यो चाहिँ स्पष्ट छ, हामीलाई संविधानले दिएको जिम्मेवारी त्यही हो र राष्ट्रले सेना भन्ने जुन एउटा मेन्टेन गरेर राखेको हुन्छ त्यसको प्रमुख कार्य नै यही नै हो। राष्ट्रको स्वाधीनता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता, स्वतन्त्रता यी सबैलाई चाहिँ नि सुरक्षा प्रदान गर्नु। अब यस सिलसिलामा हामीले के भने यदाकदा यो अस्थिर राजनीतिक अवस्थाको फाइदा लिएर होस् या चाहिँ नि केही अस्तव्यस्तता जुन देखिएको थियो त्यसको आडमा चाहिँ नि केही तत्त्वहरू
यो विखण्डनका कुरा गर्ने अथवा चाहिँ नि सेसेसनिस्ट मुभमेन्टका चाहिँ नि कुरा गर्ने यस्तो कुरा आयो। अब हामी सेनाले चाहिँ के भनेका छौँ भने राजनीतिक समस्या राजनीतिक तवरमै समाधान हुनुपर्छ, त्यसमा सेनाको कुनै रोल हुँदैन। तर सेनाले राजनीति पनि गर्दैन, सेना एउटा चाहिँ नि गैर राजनीतिक संस्था हो। तर अब हामीले स्पष्ट रूपमा के भनेका छौँ भने तर त्यस्तो किसिमको अवस्थामा यदि यो विखण्डनकारी मुभमेन्टहरू सुरु भयो भने अथवा चाहिँ नि आर्म्ड रिबेलियनहरू सुरु भयो भने अब त्यो चाहिँ हामीले एउटा लक्ष्मण रेखा भनौँ या चाहिँ नि रेड लाइन कोरेको त्यही नै हो। यदि स्थिति त्यो स्थितिमा पुग्यो भने सेनालाई संविधानले दिएकै जिम्मेवारी अनुसार हामी चाहिँ त्यस्तो ठाउँमा चाहिँ नि इन्टरभेन गर्नै पर्ने हुन्छ। अब यो कुरा चाहिँ मैले मेरो र्याङ्क एन्ड फाइललाई पनि क्लियर गर्नुपर्ने हुन्छ र जनताले पनि सेनाबाट जुन अपेक्षा गर्छन् त्यो आश्वस्त पार्नको लागि पनि हामी चाहिँ यदि देश गलत दिशातर्फ गयो, गलत दिशा भन्नाले यो विखण्डन हुने डर त्रास देखियो अथवा चाहिँ नि फेरि हतियारधारीहरूले चाहिँ नि राष्ट्रको चाहिँ नि संविधान विपरीत यो राष्ट्रिय हित विपरीत कार्यहरू गर्न थाल्यो भने त्यस्तो अवस्थामा सेना फेरि सक्रिय हुनै पर्ने अवस्था आउँछ। तर त्यो सक्रिय हुँदाखेरि हामी संवैधानिक प्रावधान संविधानले दिएको अधिकार प्रयोग गरेर संवैधानिक प्रावधान अनुसार नै हामी मैदानमा चाहिँ जानुपर्ने हुन्छ। विखण्डनको केही सङ्केत मुभमेन्टका केही सङ्केतहरू केही तत्त्वहरूले यो त ओपन सेक्रेट नै छ। केही तत्त्वहरूले चाहिँ नि खास गरी अहिले यो एथनिक अथवा जातीय अथवा केही भौगोलिक कुराहरूमा चाहिँ नि असहमति जनाएर चाहिँ नि उनीहरूले त्यस्तो किसिमको आवाज उठाउन खोजेको यो अहिले नै सैनिक हिसाबले ट्याकल गर्नुपर्ने समस्याको रूपमा त देखा परेको छैन। यसलाई राजनीतिक तवरमै समाधान हुनुपर्छ भन्ने हामीलाई लाग्छ। तर त्यस्तो आवाजहरू केही आएको र त्यसको बिउ रोप्न थालिएको अवस्था देखिन्छ। यदि त्यस्तो अवस्था भयो भने त्यो बिउ भोलि उम्रेर अलिकति फस्टाउन थाल्यो भने त्यो अवस्थामा त एकदमै गम्भीर समस्या आइपर्छ। भने हामी अब देशै टुक्रिने अवस्था आयो भने त्यो चाहिँ हामीलाई कुनै हिसाबले पनि सह्य मान्य हुने छैन। अन्तरिम कालले गर्दाखेरि केही अस्तव्यस्ता थियो, त्यसले गर्दा त्यस्ता तत्त्वहरू सलबलाउन थालेको देखिन्थ्यो। तर अब जुन किसिमले यो संविधान कार्यान्वयन हुने क्रममा अगाडि बढेको छ, अब यो लोकल लेभलको इलेक्सन भयो, त्यसपछिका इलेक्सनहरू र जेनरल इलेक्सन भएपछि एउटा यो नयाँ संविधान अनुसारको इलेक्टेड गभर्मेन्ट चाहिँ नि स्थापना हुन्छ। अब त्यस्तो अवस्थामा चाहिँ मेरो विचारमा यो राजनीतिक तवरमै त्यस्ता किसिमका खतराहरूलाई सम्बोधन हुन्छ र त्यसले शान्ति र स्थिरता ल्याउँछ भन्ने चाहिँ नि हाम्रो मान्यता हो। तर हामीले भन्न खोजेको के भने यदि त्यो विकराल स्थिति आयो र राष्ट्रै टुक्रिने अवस्था आयो भने चाहिँ नेपाली सेना कुनै हालतले पनि चुप लागेर बस्दैन र यदि अगाडि बढ्छ भने संवैधानिक प्रावधान यो संविधानकै रक्षा गर्नको लागि अगाडि बढ्छ। 2200-2400 टुक्रामा टुक्रिएको राज्य एक गरेर एकीकरण गरेर हामीले अहिलेको नेपाल छ। तपाईँ बस्ने तपाईँको कार्यकक्षको कुर्सीमाथि तपाईँको शिरमाथि तपाईँले अहिले पनि पृथ्वीनारायण शाहको फोटो राखिराख्नु भएको छ होइन त? हो, त्यो यहाँ मात्रै होइन कि नेपाली सेनाको सबैजसो ब्यारेक घरहरू र चाहिँ नि कार्यालयहरूमा त्यो राखिएको छ। अहिले पनि गणतन्त्र आए पनि पृथ्वीनारायण शाह चाहिँ तपाईँहरूको शिरमाथि नै हुनुहुन्छ। अब एक किसिमले पृथ्वीनारायण शाहलाई हामीले राष्ट्रिय एकताका प्रतीकका रूपमा मानेका छौँ र इतिहासले पनि त्यो देखाएको छ। त्यसमा चाहिँ अब जसले यो राष्ट्रलाई एकीकरण गरे र जसको जुन अभियानले यो राष्ट्र एउटा स्वाधीन राष्ट्रको रूपमा सदैव रहन सक्यो, त्यस्तो व्यक्तिलाई त आदर गर्नै पर्छ र उहाँ चाहिँ नि यो आधुनिक नयाँ नेपाल भनौँ न त्यो अथवा त्यो नेपालको यो नेपाली सेनाको यो जुन 250 वर्षभन्दा बढी लामो इतिहास छ त्यो बेलाको पहिलो सुप्रिम कमान्डर नै हो र जसलाई चाहिँ हामीले अब त्यो मान्नै पर्छ। राष्ट्र यो सेनालाई पनि एउटा मोटिभेट गर्ने एउटा राष्ट्रियताको लागि मोटिभेट गर्नको लागि उहाँको चाहिँ नि त्यो भूमिका जुन छ त्यसले चाहिँ हामीलाई अभिप्रेरित गरेको छ भने त्यो राख्नु त्यो हामीले पहिल्यैदेखि राखिआएको हो र त्यसलाई चाहिँ निरन्तरता दिइराखेका छौँ।
र त्यो उहाँलाई हामीले चाहिँ नि एउटा उहाँको योगदानलाई विशिष्ट रूपमा चाहिँ नि मानेका छौँ। अब अहिले त मुलुक सङ्घीयतामा गयो, धेरै नेपालीलाई खुसी पनि छ, साथसाथमा चिन्ता पनि छ कि यसरी एक भएको नेपाल टुक्रा टुक्रा भयो। हामी अब 4 जात 36 वर्णको फुलबारी, विभिन्न जात जाति भाषा धर्म संस्कृति, अघि नै मैले पृष्ठभूमिमा पनि भने विविधताभित्र सम्पूर्णता भएको नेपाल होइन, यसरी मिलेर बसेको थियौँ। अब पछिल्लो समयमा विभिन्न जातका नाउँमा, धर्मको नाउँमा, संस्कृतिका नाउँमा, भूगोलका नाउँमा, परम्पराको नाउँमा विखण्डनतिर जाँदैछौँ कि हामी, विद्रोहतिर जाँदैछौँ कि हामी, बेमेलतिर जाँदैछौँ कि हामी, अविश्वासतिर जाँदैछौँ कि हामी, यो मुलुक नै के होला भन्ने चिन्ता पनि धेरै नेपालीमा पनि छ नि चिफ साहब, तपाईँलाई पनि छ? अब त्यो निश्चय पनि छ। त्यो यो चिन्ताका बिचमा नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र छेत्री के भन्नुहुन्छ? अब म चाहिँ यसमा के भन्न चाहन्छु भने यो परिवर्तनको अवस्थामा विभिन्न आकाङ्क्षा हुनु, विभिन्न चाहिँ नि एक्सपेक्टेसन हुनु, या चाहिँ नि केही त्यस्तै तत्त्वहरूले यसैको फाइदा लिएर चाहिँ नि बिचमा प्रवेश गरेर खेल्न खोज्नु, त्यो चाहिँ नि स्वाभाविक हो। तर म एउटा के भन्न चाहन्छु भने हाम्रो लागि सर्वप्रथम राष्ट्र, यो देश भएन हामी छौँ अनि देशलाई चाहिँ नि परम बिन्दुमै राख्नुपर्छ र राष्ट्रिय हितलाई, राष्ट्रिय स्वार्थलाई हामीले अति के प्रमुख मान्यता दिन आवश्यक छ। त्यो राष्ट्रिय हित पहिलो पङ्क्तिमा आउँछ, त्यसपछि मात्रै अन्य यही त कुरा। जस्तो राष्ट्र र जनताको हितमा संविधानले दिएको म्यान्डेट अनुसार चिन्ता नगर्नुहोस्, हामी यो मुलुकलाई स्वाधीन राख्छौँ, सार्वभौम बनाउँछौँ, नेपाली जनता स्वाभिमान बन्नेछन्, राष्ट्रिय एकता कायम रहनेछ। म नेपाली सेनाको प्रधान सेनापति यो विश्वास दिलाउन चाहन्छु भन्न सक्नुहुन्छ? अब यो मैले भन्दै आएको कुरालाई सार संक्षेप त्यही नै हो। जबसम्म नेपाली सेना रहन्छ, यो राष्ट्रको लागि अन्तिम अवस्थासम्म पनि यो राष्ट्रको लागि स्वाधीन राख्न, अखण्ड राख्न नेपाली सेनाले आफ्नो बलिदान गर्न सदैव चाहिँ नि तयार छ। र जनताको पनि यो राष्ट्र र जनता र राष्ट्रिय हितको खातिर यो नेपाली सेनाले जुनसुकै किसिमको पनि बलिदान गर्न तयार छ। यो कुरा चाहिँ म तपाईँहरू सामु जनता समक्ष पुर्याउन चाहन्छु। आज नेपाली सेनाको आदर्श अथवा नेपाली सेनाले शिरमा राखेर कसलाई हिँड्छ? नेपाली सेनाको शिरमा के छ? यो संस्थाको शिर, हाम्रो अहिलेको संस्थाको शिरमा भनेको देश जनता हो र संविधानले दिएको हामीलाई जुन जिम्मेवारी हो, यही नै हो। हामी चीन र भारत जस्तो ठुलो र आर्थिक रूपले उदयमान, सैनिक सक्षमताको हिसाबले अथवा सङ्ख्याको हिसाबले पनि धेरै ठुलो ठुलो मुलुकको बिचमा छौँ नि, होइन है? तपाईँहरूको सहकारी अमेरिकन सेनासँग, बेलायती सेनासँग, भारतीय सेनासँग, श्रीलङ्का, चीन, यी सबै सेनाहरूसँग नेपाली सेनाको पनि सहकार्य छ। यो ठुलो ठुलो पृथ्वीनारायण शाहले भनेको जस्तो दुई ढुङ्गा बिचको तरुलियो मुलुक, सानो मुलुक तर साह्रै सुन्दर मुलुक, साह्रै राम्रो मुलुक, साह्रै राम्रा जनता र भूगोल भएको मुलुक। यो मुलुकको सुरक्षा कूटनीति के हो चिफ साहब? हाम्रो सुरक्षा कूटनीति के हो? सधैँ सार्वभौम, स्वतन्त्र र स्वाधीन मुलुक र स्वाभिमानी नेपाली जनता र नेपाल भएर बस्नको लागि हाम्रो सुरक्षा कूटनीति के हो? अब हामी नेपाली सेनाले वास्तवमा नेपालकै परराष्ट्र नीति अनुसार नै रहेर विभिन्न देशहरूसँग सैनिक सम्बन्ध राखेकै छ। अब यस सिलसिलामा हामीले अब हाम्रो सुरक्षा कूटनीति अथवा मिलिट्री डिप्लोमेसी भनौँ अब अङ्ग्रेजीमा, अब यो भनेको के हो भन्दा सबै हाम्रा छिमेकी देश र मित्र देशहरूसँग चाहिँ नि नजदिकीमा भनौँ न इक्वी प्रोक्सिमिटीमा रहेर काम गर्ने त्यही नै हो। अब त्यो सिलसिलामा नेपाली सेनाले पनि छिमेकी देश लगायत विश्वका चाहिँ शक्ति राष्ट्रहरूसँग पनि आफ्नो कुनै प्रतिष्ठामा आँच नहुने हिसाबले र देशको चाहिँ नि एउटा घोषित एउटा
मूल्य मान्यतालाई पनि आघात नपर्ने हिसाबले सम्बन्ध चाहिँ नि स्थापित गर्दै आएको छ। आज चीनको प्रधान सेनापति अथवा भारतको प्रधान सेनापति र हाम्रो मुलुकको प्रधान सेनापति स्वतन्त्र सार्वभौम मुलुक र राष्ट्रको हिसाबले कद र उचाइ त एउटै हो नि, होइन? त्यो महसुस त पक्कै हुन्छ त्यो पक्कै हुन्छ। भारत के हो हाम्रो? अब अत्यन्त नजिकको छिमेकी राष्ट्र हो भारत। अब भारतसँग हाम्रो एउटा पारम्परिक किसिमको सम्बन्ध पनि छ, मित्रवत सम्बन्ध, अत्यन्तै निकट मित्रवत सम्बन्ध पनि छ। त्यो सेनाको तवरमा पनि, सेनाको तवरमा पनि, र एउटा संसारमै काहीँ नभएको एउटा विशिष्ट एउटा प्रचलन पनि छ। जस्तै नेपालको प्रधान सेनापति भारतको मानार्थ प्रधान सेनापति महारथी प्रधान सेनापति हुन्छ भने भारतको प्रधान सेनापतिले पनि त्यही किसिमको सम्मान नेपालमा पाएको छ। यसको अर्थ के हो चिफ साहब? अब यसको अर्थ के भने एक किसिमले हाम्रो जुन विशिष्ट द्विपक्षीय सम्बन्ध छ, द्विपक्षीय सैनिक सम्बन्ध छ, त्यसलाई चाहिँ यसले उजागर गरेको छ। अब यस्तो किसिमको सम्बन्ध भएको मतलब चाहिँ हामी मित्रवत छौँ र एकअर्का विरुद्ध हामी चाहिँ, किन म आफै भारतको मानार्थ प्रधान सेनापति भएको कारणले मेरो भारतप्रति चाहिँ नि त्यो होस्टाइल एक्टिभिटिज हुन सक्दैन भन्ने मान्यता हो भने त्यही किसिमले भारतको प्रधान सेनापति पनि नेपाली सेनाको मानार्थ प्रधान सेनापति अथवा मानार्थ महारथी भएको कारणले र सम्बन्ध नजिक छ, हामी एकदमै क्लोज छौँ भन्ने यसले चाहिँ नि प्रस्ट्याएको। चीनसँगको पनि त्यस्तै छ। अब चीनसँग यस्तो किसिमले हाम्रो त्यो मानार्थ दिने प्रचलन छैन, तर सम्बन्ध चाहिँ अत्यन्तै नजिक छ। इभन मेरै कार्यकालमा पनि मैले औपचारिक भ्रमण गरेँ चीनको, र त्यो बेलामा त्यहाँको प्रधान सेनापतिसँग कै निम्तामा भने चीनको जो सैनिक ओहदा पनि लिनुहुन्छ जेनरल र्याङ्कको रक्षा मन्त्रीले चाहिँ नि यही कार्यकालमा यहाँ भिजिट गर्नुभयो भने चीनसँग पनि हामीले त्यही किसिमको सम्बन्ध नजिकको छिमेकी भएको नाताले हामीले इस्टाब्लिस गर्दै गएका छौँ, र चीनले पनि हामीलाई चाहिँ त्यही किसिमको मित्रवत व्यवहार गरिराखेको पाइन्छ। तपाईँकै पालामा नेपाल र चीनबीच संयुक्त सैन्य अभ्यास पनि भयो, होइन त? पहिलोपटक, यो पहिलोपटक हो। हामीले पहिला प्रचार अलिक बढी भयो, तर सैन्य अभ्यास हुने बेलामा चाहिँ अलिक छायामा परेको जस्तो भयो। कतै भारत अलिकति असन्तुष्ट हुन्छ भनेर त होइन? त्यस्तो होइन। यो हामीले विशुद्ध प्रोफेसनल एउटा एक्टिभिटिज डेभलप गर्नको लागि यो किसिमको अभ्यास गरिएको हो। यसमा भारतको समकक्षीबाट कुनै प्रतिक्रिया आयो या आएन? अब मेरो सैनिक हजुर संयन्त्रबाट चाहिँ कुनै त्यस्तो नेगेटिभ प्रतिक्रिया आएन, र उहाँहरूले यो आफ्नो पेसागत हिसाबले र व्यवसायीकरणको हिसाबले यस्तो किसिमको सैनिक अभ्यासहरू भारतले पनि गरिराखेको हुन्छ र नेपालले गरेकोलाई पनि उहाँहरूले स्वाभाविक रूपमा लिनुभयो। अब हामीले स्पष्ट के भनेका छौँ भने हाम्रो भूमि हाम्रो कुनै पनि छिमेकीको विरुद्धमा हामी प्रयोग हुन दिँदैनौँ भने त्यो मामलामा हामी क्लियर छौँ। अब अलिकति सुरक्षा कूटनीतिकै कुरा गर्दा नि, तपाईँ त भारतको पनि मानार्थ प्रधान सेनापति हुनुहुन्छ। भारतले नेपालमा नाकाबन्दी लगायो। नाकाबन्दी खुलाउनको लागि नेपाली सेना र प्रधान सेनापति राजेन्द्र छेत्रीको भूमिका रह्यो। हामीले आफ्नो तर्फबाट केही प्रयास गर्यौँ। तपाईँकै प्रयास, नेपाली सेनाको प्रयास अथवा सुरक्षा कूटनीति के कुराले चाहिँ नाकाबन्दी खुलाउन मद्दत गर्यो? अब हामीले चाहिँ बेसिकली नाकाबन्दी भएपछिदेखि नै मेरो समकक्षीसँग चाहिँ निरन्तर म सम्पर्कमा थिएँ। अब मैले खास गरी यो नाकाबन्दी हुँदाको विभिन्न किसिमको असर, सुरक्षामा पर्ने असर, सामाजिक व्यवस्थामा चाहिँ पर्ने असर, आर्थिक असर लगायतका यावत कुरामा चाहिँ हामीले उहाँहरूलाई अपडेट गरिराखेका थियौँ। अब त्यसमा चाहिँ खास गरी सुरक्षाको असर, यदि दक्षिणी भेगमा चाहिँ नि सुरक्षा भ्याकुम क्रिएट भएको खण्डमा त्यसले दुवै देशलाई पार्ने असर, इम्प्लिकेसन्सको बारेमा चाहिँ हामीले उहाँहरूलाई बताइराखेका थियौँ र त्यसमा उहाँ सहमत हुनुहुन्थ्यो। मेरो त्यो बेलाको समकक्षी जेनरल दलवीर सिंह।
अनि त्यसै सिलसिलामा मैले केही व्यक्तिहरूलाई मेरो आफ्नो चाहिँ नि यहाँबाट हाम्रो उसलाई त्यहाँ पठाएर उहाँलाई विशेष दूतको रूपमा पठाएर त्यो एउटा ब्रिफिङहरू पनि गऱ्यौँ। त्यसपछि उहाँले पनि त्यो रियलाइज गर्नुभयो किनभने भारतको पनि एउटा सुरक्षा चासो छ। यदि दक्षिणी भेग अस्तव्यस्त भयो भने त्यो खुला सिमानाको कारणले विभिन्न किसिमको अवांछित गतिविधि हुनसक्छ भन्नेमा उनीहरू पनि सचेत छन्। भने त्यो अवस्थामा चाहिँ यदि हामीले दक्षिणी भूभाग अस्तव्यस्त भएको खण्डमा नेपालपट्टि सुरक्षा व्यवस्था केही कमजोर हुन जान्छ। कमजोर भएपछि त्यस्तो गतिविधिले प्रश्रय पाउँछ। त्यो प्रश्रय पाएको भनेको दुईटै देशको हितमा छैन यो एउटा लाइनमा। र अरू चाहिँ नि यसले पार्ने आर्थिक असर, सबैलाई सामाजिक असर, यो सबै किसिमको असर, स्वास्थ्य क्षेत्रमा परेको असर, यी कुराहरू बताउँदाखेरि उहाँ कन्भिन्स भएपछि उहाँले आफ्नो हिसाबले पनि अब त्यो केही कदमहरू चाल्नुभयो। र पछि मेरो भारतको भ्रमणको अवस्थामा पनि त्यहाँ मैले भेटेका विभिन्न राजनीतिक व्यक्तित्व लगायतका सँग यी कुराहरू भए। त्यो सुरक्षाको दृष्टिकोणको चाहिँ नि कुराहरू। सहयोगी राजनीतिक वार्ता र समझदारी बढी हो अथवा इनिसिएसन राजनीतिक समझदारी र वार्ता हो अथवा सेना बीचको वार्ता? मुख्य इनिसिएसन कसको रह्यो? यो ओभरअल त राजनीतिक तवरबाटै यो विभिन्न प्रयासहरू भइराखिएको थियो। तर गाँठो कहाँबाट फुक्यो? त्यो प्रयासको एउटा सानो पार्ट हो जसमा चाहिँ तत्कालीन त्यो बेलाको प्रधानमन्त्रीज्यू, रक्षा मन्त्रीज्यू सँगकै सहमतिबाट यो हामीले यो प्रयास चालिएको थियो भने त्यो राजनीतिक डाइरेक्सनले दिएको बाटोमै हामी हिँडेर योमा हामीले केही कन्ट्रिब्युट चाहिँ गरेको हौँ। यसको पुरै जस हामी मात्रै लिन चाहँदैनौँ। राजनीतिक एउटा प्रयासको एउटा पाटोको रूपमा सैनिक प्रयास पनि त्यहाँ थियो त्यति भन्दा चाहिँ अत्युक्ति नहोला। राष्ट्रिय सुरक्षाको हिसाबले नेपाललाई आजको दिनमा चुनौतीहरू के छन्? अहिलेको अवस्था भनेको चाहे आन्तरिक होस् या बाह्य हिसाबले, मैले जहाँ पनि भन्ने गर्छु अङ्ग्रेजीमा भूका, भोलाटाइल, अनसर्टेन, कम्प्लेक्स एन्ड एम्बिगुअस भन्ने गर्छु। अत्यन्त संवेदनशील छ, अनसर्टेन छ, जटिल छ र चाहिँ नि अस्पष्ट किसिमको वातावरण अहिले विश्व समुदाय पनि देखिएको छ। अहिले त भर्खरकै यो गल्फ राष्ट्रहरूको गतिविधि हेरौँ या चाहिँ नि कोरियन पेनिनसुलाको गतिविधि हेरौँ अथवा हाम्रै साउथ एसियामा भएका चाहिँ नि गतिविधिहरूलाई हेरौँ, यो चाहिँ एकदमै कम्प्लेक्स किसिमको सिचुएसन डेभलप हुँदै गएको देखिन्छ। अब हाम्रो लागि पनि सुरक्षा चुनौती भनेको मेनमा त त्यो आन्तरिक हिसाबकै कुराहरूमा धेरै छ। अब यो ग्लोबल वार्मिङले पार्ने असरदेखि लिएर चाहिँ नि विभिन्न किसिमको सुरक्षा भन्नाले अहिले खालि फिजिकल एउटा त्यो सुरक्षा मात्रैको बाटोबाट नहेर्दाखेरि विभिन्न किसिमको छ। राजनीतिक अस्थिरताले निम्त्याउने सुरक्षा खतरा त्यो एउटा आफ्नो ठाउँमा छ भने केही तत्त्वहरू जुन अहिले देशभित्र पनि सलबलाउन थालेको छन् त्यसलाई पनि हामीले चुनौतीकै रूपमा चाहिँ नि हेरेका छौँ। भने अब यो क्षेत्रमा बाह्य हिसाबले हेर्दा चाहिँ साउथ एसिया रिजनमा हुने अस्थिरता अथवा सुरक्षा चुनौतीले हामीलाई पनि केही न केही प्रत्यक्ष परोक्ष प्रभाव पार्छ नै। अब गल्फको गतिविधिले पनि अब हामीलाई पार्छ भने अब कोरियन पेनिनसुला लगायत यो रिजनमा भएको चाहिँ नि सानोतिनो गतिविधिले पनि हामीलाई असर पारेकै हुन्छ। अब अलिकति तपाईँको कार्यकालको समीक्षा गरौँ न। करिब 2 वर्ष भयो हुन लाग्यो तपाईँको प्रधान सेनापतिको रूपमा चाहिँ नेतृत्व सम्हाल्नु भएको यो संस्थाको। यो 2 वर्षमा तपाईँले सेनापतिको रूपमा यो संस्थाको लागि गरेको उपलब्धि के हो, देश र जनताको लागि गरेको उपलब्धि के हो, बुँदागत रूपमा भन्दा के भन्न चाहनुहुन्छ? अब सुरुमा म प्रधान सेनापति हुन साथै यही संविधान कार्यान्वयनको चरण थियो भने त्यो सुरुवात त्यहीँबाट सुरु भयो र त्यो बेलामा जुन किसिमले संविधान कार्यान्वयन हुने चरणमा सुदूरपश्चिम, मध्यपश्चिम र पछि गएर चाहिँ मधेस आन्दोलनले जुन रूप लियो त्यसमा नेपाली सेनाले एउटा अत्यन्तै संयमताका साथ सिभिलियन अथोरिटी अथवा चाहिँ नागरिक संयन्त्रलाई चाहिँ नि सहयोग गरेको देखिन्छ र सेनाको कारणले एउटा पनि कुनै क्याजुअल्टी वा सेनाले एक राउन्ड पनि फायर गर्नु परेन।
अब तर सेनाको उपस्थितिले नै हामीले स्थितिलाई चाहे टिकापुर घटनामा होस् या अन्य स्थानमा सुर्खेतमा होस् वा यता पछि सप्तरी लगायतका स्थानमा होस् हाम्रो उपस्थितिले नै त्यहाँ चाहिँ नि जनताहरूलाई सहज वातावरण सिर्जना गर्न मद्दत दियो। तर त्यसपछि अब मुख्य उपलब्धिको हिसाबले जनतालाई दिएको हिसाबले भन्नुपर्दा यो भूकम्पपछि हामीले जुन सुरुको खोज उद्धार त थियो, पछि राहत र चाहिँ नि जुन रिकन्स्ट्रक्सनमा पनि हामीले केही भन्नाले अब राम्रै उपस्थितिका साथ हामीले कन्ट्रिब्युट गरिराख्यौँ र अहिले पनि हाम्रो व्यक्तिहरू रिकन्स्ट्रक्सनकै सिलसिलामा विभिन्न स्थानमा आजको दिनमा पनि तैनात नै छन्। अब विकास निर्माणमा नेपाली सेना कहाँनेरि छ, के काम गरिराख्नु भएको छ? सेनाले चाहिँ नि अब आफ्नो स्थापना कालदेखि नै भनौँ त्यो बेलामा गोरेटो घोडेटो बनायो होला, तर स्थापना कालदेखि नै विकास निर्माणमा निरन्तर सहभागी बन्दै आएको छ। अब पछिल्लो समयकै कुरा गर्ने हो भने नेपाली सेनाले सङ्गठित वेमा मोटर चल्ने बाटोको सुरुवात चाहिँ त्रिशुली सोमदाङको बाटो मा चाहिँ नि खटिएर एउटा सफलता हासिल गर्यो। त्यसपछि पूर्वतर्फ पनि हिले भोजपुर लगायतका कटारी ओखलढुङ्गा लगायतका विकट बाटोहरू र अहिले जुम्ला कालीकोटको चाहिँ नि अर्को सफलता बेसी सहर चामे मनाङको चाहिँ नि त्यो चाहिँ नि पुरा भएका बाटो मध्येमा बेनी जोमसोम अब करिब 1200 किलोमिटर जति यस्तो विकट ठाउँका बाटोहरूको ट्र्याक खोल्ने काममा सेनाले पछिल्लो समय एउटा महत्त्वपूर्ण योगदान दिएको छ। द्रुत मार्ग समयमै सम्पन्न हुन्छ चिफ साहब? यदि सेनालाई कुनै किसिमको अवरोध नआएमा, अवरोध भन्नाले चाहिँ विभिन्न किसिमका हुन्छन्, अब मुआब्जा लगायतका कुरा, बजेटका कुरा, अन्य पोलिटिकल विलका कुराहरू, अब त्यस्तो नआएमा र सबै तर्फबाट चाहिँ नि सहयोग भएमा समयमै सम्पन्न हुन्छ। पुलिस र सेनामा पक्कै पनि फरक छ। नेपाल प्रहरी घर घर परिवार परिवार व्यक्ति व्यक्तिसम्म पुग्छ र पुग्नुपर्छ, उसको जिम्मा त्यो हो। तर त्योभन्दा तपाईँलाई राष्ट्रले दिएको जिम्मेवारी अलिकति पृथक छ नेपाली सेनालाई। तैपनि नेपाली जनतासँग कहाँनेरि छ नेपाली सेना? अब यसलाई छोटकरीमा भन्नुपर्दा एक किसिमले हामीले सदैव नागरिक सैनिक सम्बन्धलाई एकदम प्रगाढ एकदम आत्मीय हिसाबले चाहिँ अगाडि बढाउन खोजी नै राखेका हुन्छौँ। अब हाम्रो हिसाबले आन्तरिक हिसाबले होस् बाह्य हिसाबले सेना परिचालन हुनु परेको अवस्थामा जनताको सपोर्ट बिना चाहिँ सेना सफल हुन असम्भव हुन्छ। सेना र जनताको सम्बन्ध भनेको यो हाम्रो छिमेकी राष्ट्र चीनका कमरेड माओ त्से-तुङले पनि भन्नुभएको थियो, पानी र माछाको जस्तो हुन्छ। जनता भनेको पानी हो, सेना भनेको माछा। भनेपछि माछा चाहिँ पानी बिना रहन सक्दैन। त्यो किसिमको हाम्रो निकट सम्बन्ध छ जनतासँग। अनि जनता र फेरि यो सेना भनेको देशले मेन्टेन गरेकै यो देशको सेवा भनेको जनताको सेवा हो। भनेपछि प्रायः जसो हामीले जनता बिनाको त देशै हुँदैन। भने यो फुर्सदको समयमा या तालिमको समयमा हामी फिल्डहरूमा खटिँदाखेरि हामीसँग भएका रिसोर्सेस, सीमित रिसोर्सेसहरूको उपयोग गरेर हामीले यो जनहितका कार्यहरू गर्ने एउटा लक्ष्यका साथ नै हामी अगाडि बढेका छौँ। ब्यारेक र जनताको घरबीच केही दूरी त तपाईँलाई संविधानले दिएको छ। पुलिस जस्तो तपाईँ घर घर जान सक्नुहुन्न। तैपनि एउटा आत्मीय रूपमा भन्नुभयो नि तपाईँले, फुर्सदको समयलाई सदुपयोग गर्दै त्यो दूरीलाई अझै घटाउँदै सम्बन्धलाई अझै सुमधुर बनाउने आगामी योजना केही छन्? अब त्यही जनहितका लागि विभिन्न किसिमका हामीले प्रोजेक्ट स्किम पनि बनाएका छौँ। तर सेना आफै स्वयं नै भनौँ न, उदाहरणको लागि सेना कुनै एउटा मिसनमा इभन पेट्रोलिङमै कुनै विकट गाउँमा गएको खण्डमा अब त्यहाँ स्कुलका पर्खाल भत्क्या छन् भने त्यसलाई मिलाइदिने, अथवा कहीँ कतै मन्दिर उहरू चाहिँ नि फोहोर छ भने त्यसलाई सफा गरिदिने। अब अहिले यो पछिल्लो समयमा यो माइन रिस्क एजुकेसन भन्छ, यो विभिन्न विस्फोटक पदार्थले हुने चाहिँ नि रिस्क खतरा बारेमा चाहिँ नि जोखिम अवगत गराउँदै जाने, आफूसँग भएका औषधिले कोही बिरामी छ भने त्यसलाई मलमपट्टी लगाइदिने। अब यस्तो कामहरू चाहिँ नि सामान्य हिसाबले आफूसँग भएकै रिसोर्सेस प्रयोग गरेर निरन्तर नै छ।
तर वार्षिक रूपमा पनि अहिले कार्यक्रम बनाएर जनहितका कार्यक्रमहरू सबै लोकेसनहरूबाट सबै बटालियन बाहिनी पृतना भएका लोकेसनहरूबाट आफ्नो आफ्नो क्षेत्रमा केही निर्धारित कामहरू चाहिँ नि गर्ने र त्यसको लागि केन्द्रबाट नेपाली सेनाले सपोर्ट आर्थिक रूपमा सपोर्ट पनि गर्छ या चाहिँ रिसोर्सेस उपलब्ध गराएर हामीले मोबाइल हस्पिटल लगायतका चिजहरू उपलब्ध गराएर सपोर्ट पनि गरिराखेका छौँ। नेपाली सेनाको फोर्स अहिले 97,000 प्लस हो। अहिले 97,000 अहिले पछिल्लो यो बढेपछि करिब 1 लाख भनौँ न, करिब 97,000 1 लाखको हाराहारीमा भन्न सकियो। 96,902। नेपाली सेनाका प्रधान सेनापति महारथी राजेन्द्र छेत्रीले यो करिब 1 लाखको फोर्स जुन छ ती हजारौं सिपाहीहरूको लागि चाहिँ तपाईँको कार्यकालमा के गर्नुभयो, के पाए? तिनले तलब भत्ता सेवा सुविधा अथवा अरू धेरै कुराहरू? मेरो कार्यकालमा मेरै परिवारभित्र चाहिँ मैले बढी यो गरेँ फरक यो गरेँ भन्ने के छ? अब मैले व्यक्तिगत रूपले यो गरेँ भन्नुभन्दा पनि सरकार मार्फत अथवा हामीले सामूहिक रूपमा यो विभिन्न किसिमको सैनिक कल्याणकारी कार्यहरूलाई अगाडि बढाएका छौँ। अब त्यसै सिलसिलामा यो छात्रवृत्ति सेनाको छात्रवृत्ति भन्नाले यो हाम्रो बहालवाला र भूतपूर्वहरूका बालबच्चाहरूले पाउने पढाइको लागि पाउने रकमहरूमा चाहिँ मैले केही सुधार गरेँ। यो भइरहेको यो उसमा चाहिँ नि अब सरकारलाई कन्भिन्स गराउन नसकिँदा चाहिँ नि 54 सालदेखि हामीले पाइरहेको नियमित केही सुविधामा चाहिँ नि वञ्चित हुनु परेको थियो। 54 सालपछि यो अहिले आएर त्यो सुविधा फेरिमा केही वृद्धि भएको छ। यो पश्चिम र मध्यपश्चिम र सुदूरपश्चिमलाई फोकस गरेर हामीले एउटा हस्पिटल निर्माण गर्दैछौँ। यो मोबाइल हस्पिटललाई चाहिँ परिचालित गरेर हामीले अगाडि बढाएका छौँ। क्रियाकर्म खर्चहरूमा हामीले केही सुधार गरेका छौँ। अब तपाईँको परिवार खुसी छ नेपाली सेनाको? कस्तो महसुस हुन्छ? किनभने तपाईँ त हेड अफ द फ्यामिली हुनुभयो यहाँ। सेनाभित्र हामीले रासनमा पनि सुधार गऱ्यौँ। खाने दैनिक खाने रासन मनले के भन्छ? परिवार, यो संस्था, यसका सदस्यहरू आफ्नो महत्त्व इच्छा आकाङ्क्षा असीमित हुन्छन् होइन। सबै कुरा चाहिँ नि अब हामीले आजको भोलि नै त्यसलाई पुरा गर्न सकिन्न। तर यो म यो चरणमा आउँदासम्म र पछिल्लो समयमा फिल्डमा जाँदाखेरि जुन किसिमले उनीहरूको इच्छा आकाङ्क्षा वा उनीहरूको प्रतिवेदन हुन्थ्यो, कमेन्ट्सहरू फिडब्याकहरू पाइन्थ्यो भूतपूर्व सैनिकहरू समेतको, त्यसैको आधारमा म प्रधान सेनापति भएको लगत्तै नै अलमोस्ट अधिकांश उहाँहरूले इच्छा आकाङ्क्षा राखेका कुरालाई चाहिँ हामीले एड्रेस गर्न सक्यौँ। त्यसमा चाहिँ म अत्यन्तै खुसी छु। र अहिले पनि हाम्रो यो भूतपूर्व सैनिक सम्मेलनहरू भइरहेछ, केही थप इच्छा आकाङ्क्षाहरू देखिएका छन्, त्यसलाई पनि क्रमिक रूपले चाहिँ हामीले एड्रेस गर्न सकौँला भन्ने मलाई लाग्छ। अब जहाँसम्म तल्लो दर्जाहरूको सन्तुष्टिको कुरा छ, मेरो विचारमा नेपाली सेना भनेको, नेपाली सेनाका तल्लो दर्जाका व्यक्तिहरू भनेको संसारकै उत्कृष्ट सेनामध्येमा पर्छन्। उत्कृष्ट, दे आर दि बेस्ट। अब जस्तो सुकै कठिन जटिल परिस्थितिमा पनि एडजस्ट हुन सक्ने उनीहरूको एउटा त्यो विशिष्ट विशेषता छ। त्यो भइकन पनि अब त्यसमा चाहिँ सरकारी एउटा सदाशयताको कारणले हामीले ब्यारेक घरहरूको एउटा क्वालिटी अफ लाइफ बढाउनलाई ब्यारेक घरहरू, पानी, खानेपानी, वासस्थान लगायतका सुविधा, लाउने इक्विपमेन्ट लगायतका सुविधाहरूमा चाहिँ जुन किसिमले हामीले सुधार गर्दै लगेका छौँ, उनीहरूले चाहिँ नि त्यो उसबाट परे आएको बेलामा जस्तोसुकै बलिदान गर्न पनि तत्पर रहेको जुन एउटा उनीहरूले प्रदर्शन, त्यो एउटा जुन किसिमको एउटा क्षमता प्रदर्शन गरेका छन्, त्यसमा मेरो विचारमा तल्लो तहका दर्जाहरू पनि अत्यन्तै खुसी छन्। अब हामीलाई पनि त्यो उत्कृष्ट सैनिकलाई कमान्ड गर्न पाउनु त्यो चाहिँ त एउटा ठुलो एउटा गर्व र चाहिँ नि खुसीको कुरा हो। सङ्घीय संरचना अनुसार सेनाको पनि त्यही अनुसार व्यवस्था गर्ने तयारी तपाईँहरू गरिराख्नु भएको छ होला, कार्यान्वयनतिर पनि गइराख्नु भएको छ होला नि? हो, अब सेना भनेको 7 प्रदेश, अब यो यसरी बेसिकली सेना भनेको केन्द्रीय स्तरबाटै सञ्चालित हुने एउटा फोर्स हो। तर पनि हामीले यो प्रशासनिक किसिमको यो जुन प्रादेशिक एउटा स्वरूप आउँछ, त्यो प्रादेशिक संरचनालाई
मिल्ने गरी हाम्रो डिप्लोइमेन्टमा केही हेरफेर हामीले गर्न लागेका छौँ भने अहिले भर्खरै हामीले चाहिँ जुन सेनाको संरचनामा सुधार रिडिजाइन भनेर चाहिँ नि पुनर्ढाँचा भनेर जुन आथ्यो त्यसमा पनि अब केही अहिले पछिल्लो यो चेन्जेसहरूलाई पनि समावेश गरेर पुनर्सन्तुलित गर्ने एउटा प्रयास जुन गऱ्यौँ त्यसले अब यो नयाँ सङ्घीय ढाँचा अनुसार को आवश्यकतालाई चाहिँ नि परिपूर्ति गर्छ भन्ने मलाई विश्वास छ। अब स्थानीय तहको दोस्रो चरणको निर्वाचन गर्नुपर्नेछ। सुरक्षा संवेदनशीलताको हिसाबले दोस्रो चरणको निर्वाचनलाई अलि संवेदनशील मानिएको छ। नेपाली सेनाको भूमिका के हुन्छ? निर्वाचन स्वतन्त्र धाँधली रहित ढङ्गबाट सम्पन्न गराउने कुरामा आम मतदातालाई, सरकारलाई र समग्र राष्ट्रलाई नै तपाईँ कसरी आश्वस्त पार्नुहुन्छ? यो पहिलो चरणको स्थानीय निर्वाचनमा छिटपुट केही घटना त भए, तर हामीले सेनाको तर्फबाट पनि करिब 35,000 फौज चाहिँ परिचालन गरिएको थियो र हामीलाई दिएको जिम्मेवारी हामीले सफलतापूर्वक निर्वाह गर्न सकेका थियौँ र आगामी निर्वाचनको लागि पनि हामीलाई चाहिँ सैनिक हिसाबले परिचालन हुन, स्रोत साधनको हिसाबले, म्यान पावरको हिसाबले अझ केही सहज छ र चाहिँ नि अब हामीले स्थानीय जनताहरूलाई एक किसिमले हामी त अब तेस्रो घेरामा छौँ। अब हाम्रो मुख्य भूमिका भनेको स्थानीय जुन स्थान विशेषका जनताहरूलाई आफ्नो घरबाट निस्किएर त्यो बुथसम्म जानलाई एउटा वातावरण क्रिएट गरिदिने हो। एउटा कस्तो वातावरण भन्दा शान्त र स्थिर वातावरण क्रिएट गरिदिने हो र त्यसपछि यो मतपत्रहरूको ढुवानीहरूमा पनि हामीले आफ्नो हिसाबले दिएको जिम्मेवारीलाई पुरा गर्ने हो। अब त्यस हिसाबले केही चुनौतीपूर्ण हुने भन्ने आशंका त गरिएको छ, तर अहिले जुन तराई मधेसमा जुन उत्साह देखिएको छ निर्वाचनको लागि र त्यसमा हाम्रो उपस्थिति सहितले चाहिँ नि त्यो वातावरणलाई सकारात्मक डाइरेक्सनतर्फ लैजान मद्दत पुग्छ भन्ने विश्वास छ र बिना कुनै घटना स्वतन्त्र, निष्पक्ष र धाँधली रहितमा सम्पन्न हुन सक्छ भन्ने चाहिँ हामीलाई विश्वास छ र हामीले त्यसमा चाहिँ नि आफ्नो तहबाट दिएको जिम्मेवारीलाई एउटा राम्रो तवरबाट निर्वाह गरेर स्थानीय प्रशासन र चाहिँ स्थानीय मतदान अधिकृतहरूलाई हामीले मद्दत पुर्याउनेछौँ। जस्तो यही बिचमा केही जातिवादी, केही पृथकतावादी, केही राजनीतिक यी मुभमेन्टहरू जुन चुनाव नगराउनको लागि अब क्रियाशील हुने सम्भावना अझ बढी देखिन्छ दोस्रो तहको निर्वाचनमा, त्यो सबै कुरा चाहिँ हामी व्यवस्था मिलाउँछौँ, साम्य पार्छौँ, समस्या छैन भन्न सक्नुहुन्छ तपाईँ जनतालाई? अब त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दा अब यो हामी तेस्रो घेरा भयौँ, फेरि एक किसिमले अङ्ग्रेजीमा भन्दा ग्रेजुएटेड रेस्पोन्सको आधारमा हामी प्रयोग हुनुपर्ने हुन्छ र पहिलो तहमा त स्थानीय प्रशासन र प्रहरी नै हो। यदि त्यो उहाँहरूको काबु क्षमताभन्दा बाहिर गएको खण्डमा मात्रै त्यसपछि नेपाली सेनामा त्यो जिम्मेवारी आउँछ। अब मलाई जहाँसम्म लाग्छ त्यो स्थिति त्यति साह्रो विकराल हिसाबले डेभलप होला जस्तो चाहिँ हामीले आकलन त गरेका छैनौँ। तैपनि यदि स्थिति विकराल भएमा पनि कसरी गर्ने भन्ने हिसाबको तयारी चाहिँ हामीले गरेका छौँ। त्यही भएर जनतालाई हामीले चाहिँ नि के किसिमले आश्वस्त पार्न सक्छौँ भने त्यस्तो गतिविधिहरूबाट जनतालाई अवरोध पुग्ने सिर्जना भएमा त्यसको चाहिँ सशक्त त्यहाँ प्रतिकार हुने वातावरण सिर्जना हुन्छ भन्ने चाहिँ नि त्यति एउटा आश्वस्त पार्न छ। यो सँगै प्रदेश र केन्द्रको सङ्घको चुनाव पनि अब तोकिएकै समयमा माघ 7 भित्रै त सम्पन्न होला भन्ने लागेको होला हैन? सबैको अपेक्षा त्यही नै हो र हुन पनि पर्छ। तपाईँलाई पनि त्यही लाग्छ? त्यही नै लाग्छ। आगामी दिनमा राष्ट्रिय सुरक्षाको सन्दर्भमा चुनौती थपिँदै जान्छन् भन्ने देखिराख्नु भएको छ कि अथवा यो राजनीतिक अस्थिरता अथवा सङ्क्रमण अब छुटिँदै गयो, यसको अन्त्य हुँदै गयो, राजनीतिले एउटा नियमित प्रक्रिया लिँदै गयो भनेदेखि राष्ट्रिय सुरक्षा चुनौतीहरू पनि अलिकति चाहिँ नि सजिलो हुँदै जान्छ? देशको राजनीतिक स्थिति स्थिर हुँदै गएको खण्डमा आगामी दिन त्यति चुनौतीपूर्ण म देख्दिनँ, तर यदि राजनीतिक स्थिति अस्तव्यस्त हुँदै गयो भने चुनौती थपिँदै जान्छन् र त्यसले विकराल रूप पनि ल्याउन सक्छ कि भन्ने आशंका चाहिँ नि पैदा गरेको छ। त्यो अवस्थामा सेनाको सक्रियता बढ्न सक्छ? त्यो दिन पनि आउला? त्यो अवस्थामा पनि संविधान सम्मत हिसाबले संविधानले दिएका जिम्मेवारी पुरा गर्नको लागि संविधान सम्मत ढङ्गले सेनाको जिम्मेवारी आउन नसक्ने भन्ने चाहिँ नि हुँदैन। तर
तर जहाँसम्म लाग्छ यो जुन कोर्स अहिले पक्रेको छ देशले यो स्थानीय निर्वाचन मार्फत, त्यसले गर्दा स्थिरताकै दिशामा देश अगाडि बढ्छ भन्ने चाहिँ विश्वास गर्न सकिन्छ। अन्तिममा जाँदा जाँदै 2 वर्ष हुन लाग्यो तपाईँ प्रधान सेनापति हुनुभएको। प्रधान सेनापतिको हट सिट कस्तो रहेछ? अब त्यो चाहिँ साँच्चीकै अब त्यो सिट चाहिँ हट नै छ। अब विभिन्न किसिमका चुनौतीहरू, बाधा व्यवधान लगायतका कुराहरू आउँछन्, तर पनि अघि मैले भने एउटा यस्तो ऐतिहासिक एउटा त्यो इतिहासको चाहिँ नि एउटा जसबाट चाहिँ नि प्रमाणित भएको एउटा सेना हो र यो सेनाका तल्लोभन्दा सिपाहीहरू भनेको संसारकै बेस्ट मध्येमा पर्छन्। यो हामीलाई एउटा गर्व छ। हो, अघि भन्नुभयो त्यो हट सिटमा बसेर यो संस्थाको कमान्ड गर्न पाउनु चाहिँ एउटा सायद यो चाहिँ त अत्यन्तै ठुलो एउटा भाग्यले पनि यहाँ पुर्याएको हो र आफ्नो एउटा कर्तव्य परायणताले पनि मलाई यहाँ ल्याएको हो र त्यसमा चाहिँ मलाई अत्यन्तै गर्व छ र यस्तो संस्थाको नेतृत्व सम्हाल्न पाउनु यो सबैले पाउने कुरा पनि होइन र जुन मैले पाएँ त्यसमा म अत्यन्तै खुसी छु, सन्तुष्ट छु। यो हट सिटमा बसेपछि निदाउन पनि राम्रोसँग दिँदैन होला है? मैले यता कता भन्ने गरेका छु कि समय 24 घण्टाको दिन चाहिँ यसलाई 28-30 घण्टा बनाउनु मिल्दैन भनेर पनि भन्ने गरेको छु। प्रायः जसो अलमोस्ट एभ्री डे, चाहे बिदाको दिन होस्, बिदा नभएको अवस्थामा होस्, व्यस्तता चाहिँ अत्यन्तै रहन्छ र समय निस्किनासाथ म चाहिँ फेरि स्थानीय युनिटहरूसँग चाहिँ नि यो भ्याली बाहिरका युनिटहरूसँग भेटघाट गर्ने सिलसिलामा म बाहिर पनि निस्किराखेको हुन्छु र त्यति गर्दा पनि समय म्यानेज गर्न केही कठिन त छ, तर पनि अब यो आफूलाई आत्मसन्तुष्टि चाहिँ नि रहेको छ। हामी तपाईँको बाँकी कार्यकालको सफलताको शुभकामना दिन्छौँ। यो हट सिटमा तपाईँले आफ्नो समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। मलाई पनि यो मौका दिनुभएकोमा इमेज परिवार र जगदीशजीलाई चाहिँ म हार्दिक धन्यवाद दिन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।